सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज म यो रोस्टममा उभिँदै गर्दा म सम्झिन चाहन्छु विक्रम सम्वत 2016 साल असार 16 गते मध्यराति सिंहदरबारको ग्यालरी हलमा सचिवालयका सचिव कुलशेखर शर्माले तत्कालीन दरबारको सन्देश पढेर सुनाएदेखि सुरु भएको यो संसदीय इतिहास आज 63 वर्ष पुरा भएको छ। आज 63 वर्ष पुरा भइरहँदा हरेक संसदमा हरेक नयाँ पात्र र नयाँ अनुहार त आए, तर के हामी आम नागरिकको जीवनमा परिवर्तन आयो त? सम्माननीय सभामुख महोदयलाई म यो अवगत गराउन चाहन्छु कि सन् 1958 जुनमा 1 अमेरिकन डलर बराबर 6 रुपैयाँ 21 पैसा नेपाली विनिमय दर थियो, तर आज 1 अमेरिकन डलर बराबर 129 रुपैयाँ 83 पैसा छ। यो 65 वर्षको अन्तरालमा 1990.66% हाम्रो रुपैयाँ कमजोर भयो। रुपैयाँ मात्र कमजोर भएन माननीय सभामुख महोदय, हाम्रो अर्थव्यवस्था पनि कमजोर भयो र झन्डै 20 खर्ब वैदेशिक ऋण छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्सेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। यो त एउटा उदाहरण मात्रै हो माननीय सभामुख महोदयज्यू। 1 वर्षमा विदेशी नेपालीको सङ्ख्या झन्डै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 6,28,503 जनाले श्रम स्वीकृत यो वर्ष लिएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 10,932 जनाको मृत्युवरण गरेका छन् र रातो बाकसमा फर्केका छन्। सभामुख महोदय, यो अवधिमा सरकारी डाटा अनुसार मात्रै गर्ने हो भने 50,833 जना नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका छन्। जानकारी नभएका त कति हो कति, कुनै जमानामा भारत र बङ्गलादेशबाट श्रमिक मजदुर भित्राउने देश मेरो नेपाल आज रोजीरोटीका लागि अरबका गल्ली गल्लीमा नेपालीहरू भौतारिरहेका छन्। अझै यसलाई अग्रगामी परिवर्तन र क्रान्ति भन्ने हो भने हामीभन्दा अल्पज्ञानी कोही हुन सक्दैन। सभामुख महोदय, हिजो यही संसदको रोस्टमा उभिएर बोल्दै गरेका केही मेरा माननीय मित्र माननीय ज्यूहरूले भन्नुभयो संसदको यात्रा 4 कार्यकाल भयो, 3 कार्यकाल भयो, 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ। सभामुख महोदय, हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ। यही कुर्सी र पदका लागि हजारौँ नागरिकले अकालमा ज्यान गुमाए, हजारौँ नागरिक घाइते भए, अझै हजारौँ बेपत्ता छन्। हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए, तर अवस्था परिवर्तन भएन। सम्माननीय सभामुख महोदय, आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारीलाई कहीँ कतै कारबाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्र पत्रिका, सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा हाम्रो र हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि, तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ। सभामुख महोदय, त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने, यो कहिलेसम्म? सभामुख महोदय, मेरो यो क्वेसन हो। हामी जस्ता तमाम नवजवान युवाहरू र सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीले सुन्न र देख्ने मन छ अन्य देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारबाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, माननीय इन्दिरा राणा मगरलाई समर्थन गर्नु भनेको, राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुँदैन भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट
पनि राजनीतिक स्थापित हुन्छ भन्ने एउटा मान्यताको स्थापित गर्नु हो, कुनै व्यक्ति र कुनै दलको समर्थन गर्नु होइन सभामुख महोदय। र साथसाथै सभामुख महोदय, मेरो पार्टीको तर्फबाट त्यसैले अबका उपसभामुखका उम्मेदवार माननीय इन्द्रा राणा मगरज्यूलाई म र मेरो पार्टी राप्रपाको तर्फबाट समर्थन गर्दछु। अबको 5 वर्षपछि फेरि यही सदनभित्र उभिँदै गर्दा वा यहाँबाट बिदा हुँदै गर्दा सिर्फ पात्र मात्र परिवर्तन नहोस्, अवस्था पनि परिवर्तन होस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। हिउँदका कठ्याङ्ग्रिँदा छोटा दिनहरू बिस्तारै न्यानो घाम लाग्ने दिनमा परिवर्तन हुँदैछन्। छिट्टै वसन्त ऋतुहरू आउँदैछन् अनि तुसारो लागेर रुख बिरुवा कठ्याङ्ग्रिरहेका छन्। तुसारोले कठ्याङ्ग्रिरहेका रुख बोट बिरुवाहरू नयाँ पालुवा बनेर पलाउनेछन्। राजनीतिमा पनि समयको चक्र फेरिरहन्छ। यो रोस्टमबाट यो गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा वसन्त छाइसकेको छ। नयाँ सपना लिएर, नयाँ आशा लिएर नयाँ माननीय सांसदहरू आइसक्नु भएको छ। सँगै लामो राजनीतिक यात्रा गरेर देशका सुख दुःखहरूसँग सँगसँगै र देशका विभिन्न कथा व्यथाहरूसँगबाट जुझ्दै सङ्घर्ष गरेर नेपालको राजनीतिक इतिहासमा एउटा नाम स्थापित गर्दै आफैमा सिङ्गो संस्थाको परिचय दिँदै पुरानो अनुभवी सांसदहरू पनि यहाँ हुनुहुन्छ। परिवर्तनशील समयको काँचुली फेर्दै गरेको नेपाली समाज र राजनीतिको प्रतिबिम्ब आजको यस सदनमा देखिरहेको छु। सभामुख महोदय, नेपालको नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पैरवी गरिने यस गरिमामय संसदमा आफ्नो पहिलो मन्तव्य राख्दै गर्दा म सर्वप्रथम त नेपाली स्वतन्त्रता र स्वाधीनताका लागि सङ्घर्ष गर्ने सम्पूर्ण शहीद र योद्धाहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक न्यायका लागि देशभर उठेका आन्दोलनहरूप्रति मेरो उच्च सम्मान छ। यति बेला म मेरा काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरूलाई पनि सम्झिन चाहन्छु। नाङ्लेभारे, पटाप, छाप भन्ज्याङ, पालुबारी जस्ता गाउँहरूबाट मतदान गर्नुहुने मेरा मतदाता र रातोपुल, कोटेश्वर, जडीबुटी, पेप्सीकोला, काँडाघारी जस्ता सहरमा बसेर मलाई मतदान गर्नुहुने मेरा मतदाताहरूको आशा र भरोसालाई हृदयमा साँचेर आज म मेरा विचारहरू व्यक्त गरिरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 2 का जनताको प्रतिनिधिको हैसियतमा यहाँ बोल्दै गर्दा मलाई थाहा छ यो क्षण म माथि भरोसा राख्ने आम नेपालीहरूको गर्वको क्षण मात्रै होइन, यो नेपालको राजनीतिक इतिहासमै एउटा पानी ढलो क्षण पनि हो। नेता भनेको एउटा ठुलो शरीर भएको, ठुलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुँदै एउटा 27 वर्षीय युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो। यदि म गलत छैन भने सभामुख महोदय, मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुन सक्छ, किनकि सम्भवतः यो भन्दा अगाडि मभन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला। यो इतिहासको एउटा पानी ढलो क्षण यसकारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका 2 समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन, जनताहरूको जीवनशैली पनि हो। त्यसैले लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै छ। आजका 2 जना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो आफैमा लोकतन्त्र सुदृढ हुँदै गएको हो भन्ने सङ्केत पनि हो।
उहाँहरूको प्रतिस्पर्धा एक सुखद संयोग मात्र नबनोस्, बरु यस्ता प्रतिस्पर्धाहरू हाम्रो लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया बन्दै जाओस्, ताकि सीमान्तमा रहेका आम मानिसहरूले मूलधारको राजनीतिमा, मूलधारको प्रतिस्पर्धाहरूमा आफूलाई सहभागी गराउन सकुन्, अनि मात्र हामीले हाम्रो लोकतन्त्र उन्नत भएको महसुस गर्न सक्छौँ। सभामुख महोदय, लोकतन्त्र संस्थाहरूको पनि संस्था हो। संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो। 275 जनाको प्रतिनिधित्व हुने यस सदनमा यति बेला देशभरि रहेका सम्पूर्ण मतदाता, देशभरि रहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईँ हामी मार्फत। यो आशालाई वास्तविकतामा बदल्न, विकसित र विकासशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन, नियम, कानुनहरू बनाउनु छ। आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनीतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ। तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। हामी सबैलाई थाहा छ, देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ। लगभग 42% हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसाङ्ख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ। जता हेऱ्यो भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ। भ्रष्टाचार, पैसाको भ्रष्टाचार, पदको भ्रष्टाचार। सभामुख महोदय, भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन। देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो। त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ। यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक 20,000 रुपैयाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन्। सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन्, कति बन्धक बनिएका छन्, कति पिटिएका छन्, कति लुटिएका छन्। यो समग्र देशप्रतिको अन्याय हो। वार्षिक करिब 5 खर्बको रेमिटान्स भित्र्याउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुखशैल बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ। राजनीतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय, स्वतन्त्रता र समानता स्थापित गर्न सकिरहेका छैनौँ। यति भनिरहँदा यो पनि देशमा केही पनि हुन सक्दैन भनेर निराश भएका युवाहरू आज देशमा सम्भावनाहरू देखेर, थोरै भए पनि परिवर्तनहरू देखेर आशा राखेर अब देश फर्किने योजनाहरू पनि बनाइरहेका छन्। ती तमाम विदेशिन बाध्य भएका नेपालीहरूका सपनाहरूलाई अटाउन सक्ने नेपाल बनाउनु पर्नेछ। अब सम्भावनाहरूको अविलम्ब खोजी गरिनुपर्छ, तर फुटेर होइन, जुटेर गर्नुपर्छ। एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन, मिलेर गर्नुपर्ने आवश्यकता पनि छ। हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ। प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने, प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ। यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ। पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै। त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ। लोकतन्त्रको प्रवर्धन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ। प्रविधि मात्रै होइन, अब प्रवृत्ति पनि बदल्नुपर्छ। सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ। इतिहास भनेको गर्व गर्ने चिज, पढ्ने चिज मात्रै होइन महोदय। हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ। यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन, तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिक्कार्नेछन् हाम्रा भावी पुस्ताहरूले। त्यसैले यो प्राप्त भएको अवसरलाई तपाईँ हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास, सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच, परिष्कृत विश्वदृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ।
यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ। भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ। त्यो हामी कसैलाई नहोच्याइकन र नरिझ्याइकन गर्नुपर्छ, त्यो हामी गर्न सक्छौँ। शक्ति सङ्घर्षको भुलभुलैया र लोक रिझ्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोक रिझ्याइ र शक्ति सङ्घर्षको भुलभुलैयामा रमाउने हो, त्यो तपाईँ हाम्रो हातमा छ। यो गरिमामय सदन न्याय, समानता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने थलो हो। हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ, नागरिक बलियो हुन्छ। यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै हैनन्, जनताहरू केवल एक भोट मात्रै हैनन्, बरु नागरिक हुन्। उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनु भएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छौँ र सकारात्मक परिवर्तनका लागि तम तयार भएर कदमहरू अगाडि बढाउँछौँ। सभामुख महोदय, हामीले शासकीय स्वरूपमा लोकतन्त्र त स्थापित गर्यौँ, तर लोकतान्त्रिक संस्थाहरूलाई सुधार किन हो गर्न सकिरहेका छैनौँ। राज्यका हरेक महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाहरू अहिले धाराशाही अवस्थामा छन्। संविधान लेखिँदैमा न्याय, समता र स्वतन्त्रता प्राप्त हुँदैनन्, पुरा हुँदैनन्। तिनको त निरन्तर पैरवी गरिरहनुपर्छ। पक्कै पनि तपाईँ हाम्रो दायित्व लोकतन्त्रको पैरवी गर्ने र बडो मुस्किलले बनाइएको संविधानको रक्षा गर्ने हुनुपर्छ। संविधानको भावनालाई आत्मसात गर्न सकियो भने मात्रै सही अर्थमा हामीले हाम्रो शिशु लोकतन्त्रलाई अगाडि बढाउन सक्छौँ। संविधानप्रति कतिपय समूहका विमतिहरू पनि छन्, जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनुपर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकाङ्की विचार हाबी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ। विचारको विविधता र प्रतिपक्षी विचारको सहनशीलता, परस्पर प्रतिस्पर्धात्मक विचारको मन्थनले नै लोकतन्त्रलाई उन्नत बनाउन सक्छ। त्यसैले वाद विवाद यस सदनको आधारभूत लक्षण हुनुपर्छ। हामीले हाम्रो संसदीय शक्तिलाई फगत अङ्कगणितको खेल मात्रै मान्यौँ भने हामीले पाएको अमूल्य मतको अपमान त हुन्छ नै, तर नागरिकमाथि, समग्र देशमाथि पनि अन्याय हुन्छ। हामीले यहाँ के छलफल गर्यौँ, कस्तो विषयमा छलफल गर्यौँ, के विषयमा टीका टिप्पणी गर्यौँ, कस्तो हाउभाउ व्यक्त गरिरहेका छौँ, यो सबै आम जनताले आज टेलिभिजन मार्फत हेरिरहनु भएको छ। त्यसैले लोकतन्त्र र संविधानलाई सुदृढ गर्ने यावत कुराहरूको सन्दर्भमा यस सदनको काम कर्तव्यलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने पक्षमा सदैव उभिरहनु भएको र यस अठोटका साथ अगाडि बढिरहनु भएकी, राजनीतिमा प्रवेश गर्नु अगाडि समाज सेवामा आफूलाई समर्पित गरिरहनु भएकी र आजको यस उपसभामुख पदको निर्वाचनमा र प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै यहाँहरू समक्ष भोटको अपिल पनि गर्न चाहन्छु। आज हुन गइरहेको सङ्घीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्त्वपूर्ण छ। संविधानको रक्षा, लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यस महत्त्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु। माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुन सक्छ। नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ। माननीय इन्दिरा राणा
समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आउनुभएको व्यक्तित्व हो। उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ। जुन बच्चा आफ्ना बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो, जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन्, तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ। उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ, हामीले देखेका छौँ। तपाईँ हामी मध्ये धेरैजना समस्या मात्रै औँल्याएर बस्छौँ, यो भएन त्यो भएन, यहाँ समस्या छ त्यहाँ समस्या छ। तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन, बरु समाधान पनि खोज्नको निम्ति, प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनु भयो। अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन्। यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ। उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ। उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा माननीय इन्दिरा राणाको निम्ति व्यक्त गरिदिनु हुन तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग अपिल पनि गर्न चाहन्छु। यस लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लिनुहुने माननीय सांसद मुक्ता कुमारी यादवलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। संसदमा प्रतिपक्षको प्रतिस्पर्धाको भावनालाई बरकरार राख्दै सीमान्तकृत महिलाको प्रतिनिधित्व गर्ने माननीय सांसद मुक्ता कुमारी यादवलाई उपसभामुखको उम्मेदवार बनाएकोमा म नेपाली काङ्ग्रेस पार्टीलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। महात्मा गान्धीले भन्नुभएको छ, तपाईले विनम्र तरिकाले नै संसार हल्लाउन सक्नुहुन्छ। अपार सैन्य शक्तिका बावजुद ब्रिटिस साम्राज्यले गान्धीको सत्याग्रहसँग झुक्नु परेको थियो। त्यसरी संसार हल्लाउने गान्धीको उपाय थियो सत्याग्रह, अर्थात् सत्यको आग्रह। गान्धीको सत्याग्रह अरूप्रति मात्रै लक्षित थिएन, आफै अन्तर्मनसँगको एउटा आग्रह पनि थियो। आज मतदान गर्दै गर्दा हामीले आफैसँग सत्यको आग्रह गरौँ र लोकतन्त्र, संविधानवाद र नेपाली नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पक्षमा मतदान गरौँ। अन्त्यमा फेरि पनि म माननीय इन्दिरा राणालाई आजको हुन गइरहेको उपसभामुख पदको लागि निर्वाचित गरियोस् भनेर प्रस्ताव पेश गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। प्रचण्डजी लभ मधेससँग गर्नुभयो, लिभिङ टुगेदर काङ्ग्रेससँग गर्नुभयो र अहिले लगन गाँठो त अर्कैसँग गाँसेर रमाइरहनु भएको छ। प्रचण्डजी निर्वाचित भइरहँदा यो देशका तमाम शोषित पीडित जनताहरू, तमाम झुपडीमा बस्ने, कन्दरामा बस्ने जनताहरू बडो विश्वासका साथ प्रचण्डले अब यी गरिब जनताका अधिकार सम्मान दिलाउने छ भन्ने भरोसाका साथ हेरेको थियो। यो दरमियानमा यहाँसम्म आइरहँदा यो पालि उहाँ निर्वाचित त हुनुभयो, तर प्रचण्ड नभएर पुष्प कमल दाहालको रूपमा रूपान्तरण त भएको होइन भन्ने शङ्का हामीलाई लागेको छ। अहिले पनि यो शङ्काको लाभ दिँदै उहाँ प्रचण्डको रूपमा गरेका प्रतिबद्धताहरूलाई नबिर्सिदिउन् भन्ने हाम्रो कामना छ, हाम्रो आग्रह छ। अहिले पनि हामी यहाँ ठुला ठुला विकासका कुरा गर्छौँ। आज यो देशमा मान्य सदस्यज्यू युवाहरू अभिव्यक्ति नागरिकता नपाएर अनागरिक भएको छ।
किसान मल नपाएर बोर्डरमा प्रहरीको लट्ठी खानुपर्ने बाध्यता सिर्जना भएको छ। तर हाम्रा ठुला दलका पूर्व प्रधानमन्त्रीहरूको जोहारी हेर्दा यहाँ त ढोक्सा र माछाको कहानी, पिजरा र के को कहानी सुन्न आउँछ। म आग्रह गर्न चाहन्छु, यो गरिमामय सदनलाई यो जोहारीको विषय एकले अर्कालाई होच्याउने विषय नबनाऊ। यहाँ वैचारिक विमर्शको विषय हुनुपर्ने हो, राष्ट्र निर्माणको लागि केन्द्रबिन्दु बन्नुपर्ने हो, आर्थिक सम्पन्नताको लागि आर्थिक बहसको विषय बन्नुपर्ने हो, सुशासन र स्वच्छताको लागि बहसको विषय बन्नुपर्ने हो, न कि तपाईहरूको नाकको लडाइँमा यो 3 करोड नेपालीले अब वेट गर्ने स्थिति छैन। त्यसैले आदरणीय सम्माननीय सभामुख महोदय, अहिले मैले जुन भने विश्वसनीयताको प्रचण्डजीसँग अर्को संयोग पनि हाम्रो जुरेको छ। 2070 सालमा उहाँ चुनाव लड्नुभयो। काठमाडौँको 10 का जनताले उहाँलाई पराजित गरिदिनु भयो। सिराहा, हाम्रै जिल्लाका सिराहाका जनताले उहाँलाई सम्मानपूर्वक निर्वाचित गरेर यो सदनमा पठाइदिनु भयो। उहाँ भावुक भएर मधेस जाँदा भन्नुभयो, उपसभामुखको हामी चुनाव गर्न गइरहेका छौँ। माघ 5 गते हामीले सभामुखको निर्वाचन सम्पन्न गर्यौँ र चुनावको बेलामा सभामुखज्यूलाई मत नदिए पनि तपाईको यो कार्यकालको मैले सफलताको शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब आज उपसभामुखको चाहिँ चुनाव छ। 2 जना महिला मान्यहरू उपसभामुखको उम्मेदवार हुनुहुन्छ। यहाँ सम्बन्धित पार्टीका मान्छेहरूको कुरा सुन्दा त उहाँहरू त सभामुखको उम्मेदवार जस्तो पो देखेँ मैले त। पार्टीहरूले यति साह्रै बयान गर्ने, बखान गर्नेले सभामुखको चाहिँ उम्मेदवार किन गराउनु भएन? के भयो यस्तो? यो के भएको भने मैले पनि नेपाल तपाईँ चाहिँ पितृसत्तात्मक चाहिँ मुलुक हो। महिलाहरूलाई अहिले पनि तपाईँ चाहिँ दोस्रो दर्जाको नागरिक मान्ने चलन छ व्यवहारमा। त्यसो हुनाले अहिले यहाँ मुखले जतिसुकै काउलो लाए पनि उहाँहरूलाई त चाहिँ सभामुखको उम्मेदवार बनाउनु पर्थ्यो नि। एउटा खुसीको कुरा के छ भने कमसेकम 2टै महिला उम्मेदवार हुनुहुन्छ। संविधान बनाउँदाका बखत राष्ट्रिय जनमोर्चाले भन्दै आएको कुरा के हो भने संसदीय चुनावमा अथवा विभिन्न तहको चुनावमा महिलाको प्रतिस्पर्धी महिला बनाउनुपर्छ, दलितसित दलित लडाउनुपर्छ र कमसेकम एउटा महिलाले हारे पनि अर्को महिलाले चाहिँ जित्ने सम्भावना हुन्छ। त्यस्तै तपाईँ चाहिँ नि दलितको निर्वाचन क्षेत्रमा पनि 2टा दलितले प्रतिस्पर्धा गर्दै पनि एउटा दलितले चाहिँ हारे पनि त्यसको ठाउँमा अर्को चाहिँ दलितले चाहिँ त्यो मौका पाउँछ। त्यसो त हामीले गरेनौँ। निर्वाचन आयोगमा त्यस्तो व्यवस्था त छैन। त्यसो हुनाले अहिले उपसभामुखका जो तारिफ भएको छ, जो बखान भएको छ, यो कृत्रिम बखान हो। यो उपसभामुखको आखिरी अधिकार हुन्छ के? हामीले देखेका छैनौँ। नयाँ आएकालाई त केही भएन। त्यसो हुनाले मैले के भन्छु भने 51% नेपाली महिलाको जुन सङ्ख्या छ, महिलाहरू माथिको अहिले जुन एउटा उत्पीडन छ, दमन छ, धेरै कुरामा चाहिँ विभेद छ, त्यो मुक्ति तपाईँ चाहिँ महिला सङ्गठनले नै गर्न सक्छ। पुरुष प्रधान मुलुकमा तपाईँ चाहिँ महिलाको मुक्ति पुरुषले गर्दै गर्दैन, गर्नै सक्दैन। यो संसारभरिको इतिहास हो।
म काम विशेषले अरबका मुलुकमा गएको थिएँ कुनै बेला। त्यो अरबको मुलुकमा एउटा म चाहिँ त्यहाँ महिला राजदूतलाई भेट भयो। हामीलाई थाहा छ नेपालमा चाहिँ महिलाहरूलाई चाहिँ दलालले कसरी चाहिँ अरबको मुलुकमा लान्छन्। राज्यले थाहा पाउन् न ती दलालहरू चिन्दैन। त्यहाँ मैले के देखेँ भनेर भन्दाखेरि राजदूतावासमा महिला राजदूत भएको हुनाले 5 लाख रुपियाँमा बिक्री भएकी महिलाको बारेमा त्यहाँ मैले झन्डै 2 घन्टा छलफल सुनेँ। र त्यो जसले 5 लाखमा महिलालाई किनेको थियो उनलाई चाहिँ त्यो महिला सांसदले त्यो पैसा नतिरिकन उसले जबरजस्ती अँठ्याएको पासपोर्ट चाहिँ खोसेरैको मैले देखेँ मेरो प्रत्यक्ष आँखाले। मलाई धेरै गौरव लाग्यो। मलाई त्यो सबै दृश्य देख्दाखेरि म कस्तो मुलुकमा जन्मेको मान्छे हुँ भन्ने मलाई आत्मग्लानि भयो। अहिले पनि भन्नुहोस् त नेपालमा चाहिँ महिलाको बिक्री बिट्टो कति छ? राज्य तपाईँ चाहिँ सतर्क छ, एयरपोर्टबाट नजाने भनेको छ। तर महिला कहाँ लान्छन् यहाँ तपाईँ चाहिँ नि इन्डिया लगेर, बङ्गलादेश लगेर, श्रीलङ्का लगेर कहाँ कहाँ पुऱ्याएर बेच्ने चलन छ। त्यसबारे हामीलाई थाहा छ। त्यस कारणले अब कुरा गरौँ भने चित्त फाट्ने धेरै जस्तो साथीहरूको अब चाहिँ सभामुखलाई गाह्रो छ। अबको राजनीतिक पार्टीभित्र यो संसदको लडाइँ भनेको अब राष्ट्रपति यहाँ भयो। अस्तिदेखि सुरु भयो, 26 गतेदेखि सुरु भयो। हेर्नुहोस्, सबैलाई तपाईँ चाहिँ कम्फर्टेबल राष्ट्रपति चाहिएको छ। कम्फर्टेबल तपाईँ चाहिँ सभामुख चाहिन्छ। त्यसले गर्दाखेरि राष्ट्रपतिले सभामुखले दुधको दुध पानीको पानी नियम अनुसार चाहिँ निर्णय गर्न सक्दैन। यो रोगबाट हामी मुक्त हुनुपर्छ। हामीले चाहिँ संसदीय प्रणालीको चाहिँ बखान गर्न नथाक्ने, तर त्यसको नियमलाई प्रणालीलाई नमान्ने भएपछि वास्तवमा चाहिँ हामीले यो संसदलाई राम्रोसँग चलाउन सक्दैनौँ। र अन्त्यमा दुवैजना चाहिँ उम्मेदवारहरू चाहिँ सक्षम हुनुहुन्छ मैले सुने, तर उहाँहरूलाई सभामुख उम्मेदवार बनाइएन। हाम्रो पार्टीले मुक्ता कुमारी यादवलाई चाहिँ उपराष्ट्रपति के अरे उपसभामुखमा चाहिँ समर्थन गरे हुनाले यहाँहरूलाई त्यही कुरा चाहिँ भन्दै म बिदा हुन्छु। धन्यवाद। अब म माननीय सदस्य डाक्टर अमरेश कुमार सिंहलाई छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यस पछाडि माननीय श्री प्रभु शाहको पालो हुनेछ। सम्मानीय सभामुख महोदय, पूर्व माननीय साथीहरूले देशका धेरै ठुला समस्या राखिसक्नु भएको छ। म त्यस्ता ठुलो समस्या राख्न खोजेको होइन। वास्तवमा हेर्दाखेरि सबै ठिकठाक देखिन्छ, तर मैले हेर्दाखेरि न देशको राजनीतिक अवस्था ठिक छ, न देशको अर्थतन्त्रको अवस्था ठिक छ, न देशको यो अहिले सरकार जुन जति दलको बनाएको छ त्यसको गठबन्धनको अवस्था सेहत ठिक छ। सबैतिर सेहत खराब छ। जब राजनीति ठीक हुँदैन, अर्थतन्त्र ठीक हुँदैन, तो समाज या आम नागरिक विश्वास कहाँ गर्ने? सरकार बन्ने एउटा सरकार अर्को सरकारको निरन्तरता हुन्छ। तर यदि निरन्तरता हुन्छ त सरकारमाथि नै पब्लिकको विश्वास घट्दै गएपछि आफ्नै मान्छे, मैले अस्ति पनि एक दिन भनेको थिएँ कि डोरबहादुर बिष्टले किताब लेख्नु त आफ्नो मान्छेबाट, अहिलेदेखि नै भर्खर 2 दिन पहिला सभामुखको निर्वाचन भयो। हाम्रै सङ्घीय संसदको कर्मचारीहरू एउटा दलसँग आबद्ध भएको पुरै सभामुखको वरिपरि घुम्न थाल्छ। प्रधानमन्त्री यदि कुनै दलको बन्छ त्यो दलको कर्मचारी त्यही झुम्न थाल्छ प्रधानमन्त्री। न प्रधानमन्त्रीजीले निष्पक्षताले काम गर्न पाउने, न सभामुखले निष्पक्षता, न प्रधान न्यायाधीशजीले निष्पक्षताले काम गर्ने। तो यहाँ त जे मैले सुरुदेखि बारम्बार भन्छु कि जो कम्पिटेन्ट मान्छे छ
उसले आशै मारिसकेको हुन्छ। जसको पहुँच्न छ त्यो त पहिले आश मारिसकेछ, किनकि उसले भाग्यले या दुर्भाग्यले जे देशमा जन्मेको छ त्यो पीडा खेपिराखेका हुन्छ, चाहे त्यो देशमा दलित भएर जन्मेको होस्, मधेसी भएर जन्मेको होस्, जनजाति भएर जन्मेको होस्, या पनि महिला, हामी सक्षम किन बनाइराखेका छैन? पञ्चायत कालमा हामी बच्चा थियौँ, सुन्थ्यौँ कि उप भनेको चुप, उप प्रधान पञ्च एउटा पद हुन्थ्यो गाउँमा, हामी त्यो बेला स्कुलमा पढ्थ्यौँ। प्रमुख पदको लागि जो मार्जिनलाइज कम्युनिटी छ, जो पीडमा छ, जो मेन स्ट्रिममा छैन, त्यसको लागि फिट हुँदैन। इभन सरकारै बन्दाखेरि जुनसुकै प्रधानमन्त्री हुँदाखेरि रामराज मन्त्रालय छ त्यसको लागि पनि फिट पाउँदैन। कुनै दलित राम्रो मन्त्री, दलित गृहमन्त्री भयो भने नेपालमा भूकम्प हुन्छ, ठुला भूकम्प हुन्छ, किनकि अस्ति जुन 72 सालमा गएको भन्दा ठुलो भूकम्प हुन्छ। महिला अर्थमन्त्री भयो भने त झन् अर्थतन्त्र जर्जर हुन्छ। जबकि बङ्गलादेशको इक्जाम्पल छ कि एउटा बराक एनजिओ छ कि त्यो महिलालाई नै ग्यारेन्टर मानेर ऋण दिन्छ, किनकि त्यहाँको अनुभव के छ भने महिलाहरू पुरुषको तुलनामा इमान्दार हुन्छ, ऋण कम पचाउँछ। तर हाम्रो मुलुकमा के भने एउटा हुने खाने क्लास छ, अनुहार फेरिन्छ, जात फेरिँदैन, थर फेरिँदैन, थर त एउटा पार्टी फेरिन्छ, कुर्सी त्यही हुन्छ, कुर्सीमा बस्ने मान्छेको अनुहार पनि त्यस्तै हुन्छ। हाम्रो लागि त त्यही अनुहार लाग्छ नि, एउटा दलितको लागि जुम्लाको मान्छेलाई त त्यही अनुहार लाग्छ नि। काठमाडौँमा जुन एउटा रुलिङ एलिटको कब्जा छ, चाहे यहाँको जुडिसियरीमा होस्, यहाँको सुरक्षा निकायमा होस्, चाहे यहाँको पोलिटिक्समा हुन्, चाहे यहाँको अर्थतन्त्रमा हुन्, त्यसबाट मुक्ति कसरी पाउने, त्यसलाई कसरी विकेन्द्रित गर्ने समस्या हामीले के भन्यो, संहिता निर्माण गर्यौँ विकेन्द्रीकरणको एक्सर्साइजको लागि। त्यो ठगी खाने भाँडो हो। किन भन्नुपर्छ एउटा संवैधानिकरणलाई? किनकि आफ्नो कार्यकर्ताको व्यवस्थापनको लागि जुन माथि जुन समस्या छ, आफ्नै यसमा सबै ठाउँमा चिफ मिनिस्टर अहिले राखेको छ, तपाईँ हेरे हुन्छ। त्यस कारणले यो व्यवस्था लामो जान्छ, जाँदै मैले पहिल्यै भनिसकेँ कि भर्खर मान्य चितबहादुर केसी मान्यजी भन्नुभयो कि राष्ट्रपतिको चुनावसम्म, राष्ट्रपतिको चुनाव त अलि पर 1.5-2 महिना छ, 1.5 महिनाभित्रै यो देशमा के हुन्छ मलाई भन्ने गाह्रो लागिरहेछ, किनकि हामी बडी ल्याङ्ग्वेज हेरिराखेका हुन्छौँ। भाषा यहीँ सत्ता पक्षको जुन जुहारी चलिरहेको थियो, कटाक्ष चलिरहेको थियो एकअर्को प्रति, त्यही सुन्न काफी छ। त्यस कारणले हामी देशलाई वास्तवमा एउटा अपोलिटिकल देश म भन्न मिल्दैन, तर कम्तीमा अपार्सियल बनाऊ, कसैले काखा पाखा नगरौँ, कसैलाई पीडा नदिउँ, अरूको पीडामा खुसी हुने फिल नगरौँ। मैले बारम्बार भनिरहेको छु कि शिक्षा धेरै गर्नै पर्दैन नि, ठुला ठुला कुरै गर्नु पर्दैन। आम नागरिकको छोराछोरीलाई शिक्षामा, गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने काम मात्र गरिदिउँ न। तपाईँले उसलाई घर नबनाइदिनुहोस्। स्वास्थ्यमा पहुँच गरिदिनुहोस् न। शिक्षा स्वास्थ्यमा पहुँच नगर्ने, राजनीतिमा पनि पहुँच नगर्ने, किनकि एउटा हिन्दीको कविता थियो, ऊपर ऊपर पी जाते हैं जो है पीने वाले, कहते हैं ऐसे ही जीते हैं जो है जीने वाले। माने यहाँ जुन ठुला बडा छन्, मेरै हुकुम चल्नुपर्छ, मेरै शासन चल्नुपर्छ र यस्तै सबै नेपाली जनता छ। यो निरन्तरता नेपाल लामो समय धान्न सक्दैन, यो संविधान धान्न सक्दैन। जनताको फ्रस्ट्रेसनको एउटा सीमा हुन्छ, त्यो फ्रस्ट्रेसन नहोस् यति मात्र। र मैले सभामुखजीसँग विशेष आग्रह गरेको छु, पहिला पनि मत दिँदाखेरि पनि उहाँलाई आग्रह गरेका थिएँ कि तपाईँले सभाको सञ्चालन गर्दाखेरि कम्तीमा 5 वर्षको जुन कार्यकाल हुन्छ, कम्प्लिट कुनै पार्टीसँग अवध्यता, कुनै पार्टीसँग सरसल्लाहको नगरौँ, सब पार्टीसँग सल्लाह, सबैलाई इक्वल डिस्टेन्समा राखेर समानताको व्यवहार गरेर मात्र अगाडि बढ्यो भने सभाको गरिमा पनि बढ्छ, सभा पनि राम्रो हुन्छ। तेस्रो कुरा, आज मलाई खुसी लागेको छ कि कम्तीमा एउटा मानवताको लागि काम गरेको महिला इन्दिरा थापा मगर, जो अनि नाबालिग बच्चाहरूलाई स्याहार सुसार गरेको त्यस्तो महिला सभाको